आजको हाम्रो टपिक चाहिँ बोर्डर डिस्प्युट बिट्विन नेपाल एन्ड इन्डिया रहेको छ है। यो टपिक चाहिँ अहिलेको सबभन्दा मोस्ट इम्पोर्टेन्ट भन्दा नि अब सेन्सिटिभ टपिक जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर मैले यसमा चाहिँ हल्का रिसर्च गरेर के हो कस्तो हो इन डिटेल अब जति सकिन्छ त्यो चाहिँ मैले बनाएको छु। मेरो लेभल अफ नलेजसँग म्याच अलि नहुन सक्छ, सो मभन्दा धेरै आइडिया हुन सक्छ। यस पछाडि अब हामी सबैजना चाहिँ एकछिन यसको बारे जोसँग जे इन्फर्मेसन छ त्यो त्यसमा नि कुरा गर्नेछौँ। म चाहिँ अब यसलाई लिएर फर्दर अगाडि बढेँ है त। देखिन्छ स्लाइड? मजाले। ओके, यो हाम्रो नेपाल चाहिँ एउटा युनिफाइड थियो। पृथ्वीनारायण शाहले चाहिँ त्यो युनिफिकेसन क्याम्पेन पछि अझ हाम्रो त्यो अहिलेको रिसेन्ट टेरिटोरी कति छ 147,181 स्क्वायर किलोमिटर भन्दा निकै नै धेरै नै थियो। त्यो एक्चुअल कति थियो भनेर यो पहिलाको हाम्रो बिफोर सुगौली ट्रिटी युनिफाइड नेपाल द ग्रेटर नेपाल चाहिँ मैले एउटा म्याप लेखेको छु। यो चाहिँ यस्तो यो चाहिँ हाम्रो एक्चुअल म्याप थियो पहिला, र हाम्रो अहिलेको हाम्रो म्याप हेर्छौँ भने चाहिँ जस्ट यो पोर्सन मात्रै रहेको छ, यो पिङ्कवाला। अहिलेको हाम्रो ल्यान्डलाई हेर्ने हो भने यसले कति ल्यान्ड चाहिँ हामीले ट्रिटीमा गुमाएका छौँ र कति ल्यान्ड चाहिँ अहिलेको अभाइलेबल छ भन्ने कुरा चाहिँ हाम्रो त्यो सुगौली ट्रिटी पछि डिटरमाइन भएको हो। खास कसरी लस्ट गर्न पुग्यो भनेर भन्दाखेरि पास्ट हिस्ट्री हेर्छौँ भने हामीले नेपालले चाहिँ attempted to enlarge its domain, conquering much of Sikkim in the east and in the west, the basins of Gandaki and Karnali and the Uttarakhand regions of Garhwal and Kumaon. यो चाहिँ हाम्रो ग्रेटर नेपाल युनिफिकेसन क्याम्पेनमा गर्दाखेरि यो पार्ट उत्तराखण्ड रिजनसम्मलाई थियौँ त्यो। अनि त्यस पछाडि त्यति बेला रिजन इन्डियामा चाहिँ ब्रिटिसहरूले रुल गरिरहेका थिए। त्यही रुलमा चाहिँ त्यो रुलले उनीहरूको एम पनि के थियो भन्दाखेरि आफ्नो ल्यान्ड टेरिटोरी बढाइरहने, सकेसम्म त्यो लुट्ने थियो उनीहरूको। त्यसैको लागि उनीहरूले पनि आफ्नो एरिया बढाउनको लागि चाहिँ नेपालसँग कन्फ्लिक्ट हुन गइरहेको थियो। आफ्नो ल्यान्ड हामीले अकुपाई गरेको ल्यान्डमा उनीहरूले पनि ल्यान्ड कन्ट्रोल गर्न खोजिसकेपछि वार सुरु भएको थियो 1814 टु 1816सम्म 2 वर्ष एङ्ग्लो नेप्लिज वार चलेको थियो। इन्डिया प्लेन्स बिट्विन दिल्ली एन्ड कलकत्ता यो हाम्रो यो ल्यान्डमा चाहिँ कन्ट्रोल डाइरेक्टली उनीहरूले गरिरहेका थिए र अरू एरियामा पनि उनीहरूले आफ्नो कन्ट्रोल जमाउनको लागि चाहिँ हाम्रो वार सुरु भएको थियो। र त्यही वारको कारणले कति यो हाम्रो जुन अहिलेको डिस्प्युटेड रिजनहरू छ त्यो ल्यान्ड चाहिँ मेनली त्यो ल्यान्ड एरियामा चाहिँ हाम्रो वार भएको थियो, जसको लागि ट्रिटी अफ सुगौलीले चाहिँ दुईटा रिजनले अब पिसफुल्ली आफ्नो एरियामा बस्नको लागि चाहिँ यो साइन गरेको थियौँ विथ इन द टेरिटोरी। सुनिरहेको छ? सुनिरहेको छ। अनि यो कन्फ्लिक्टलाई इन गर्नको लागि चाहिँ ब्रिटिस र नेपाली बीचको यो हाम्रो कन्फ्लिक्ट जुन 2 वर्ष चलिरहेको थियो 1814 टु 1816 को वारलाई चाहिँ इन गर्नको लागि हाम्रो सुगौली सन्धि भएको थियो। र यो चाहिँ जस्ट मैले एउटा गुगलबाट ऱ्यान्डम पिक्चर लिएको थियो ट्रिटी अफ सुगौली देखाउनको लागि। एन्ड त्यो सन्धि कहिले भएको थियो भन्दाखेरि मार्च 4 1816 भएको थियो। सुगौली इन्डियाको सुगौली भन्ने ठाउँमा भएको थियो। कन्डिसन चाहिँ के थियो भन्दाखेरि नेपालकै ल्यान्ड चाहिँ ब्रिटिस इन्डियाले अब लाने भएको थियो। त्यो सन्धिले गर्दाखेरि हामीले जुन त्यो हाम्रो लिपु लेक अनि यता पछिको सिक्किम यो एरियाहरू चाहिँ लस्ट गरेको कारण त्यही ट्रिटीले गर्दाखेरि हो, नत्र त्यो नेपालकै टेरिटोरीमा पर्थ्यो। अनि त्यो ट्रिटीमा साइन गर्ने मान्छे को थियो त भन्दाखेरि नेपालको तर्फबाट राजगुरु थियो उनी चाहिँ गजराज मिश्रा, र हाम्रो उतापट्टिबाट प्यारिस ब्यारिस्टर फर द कम्पनी गभर्मेन्टबाट इस्ट इन्डिया कम्पनी र नेपाल बीच भएको थियो। र यो चाहिँ यसको बेलामा उतापट्टिको गभर्नर चाहिँ जेनरल डेभिड अक्टरलनी थिए। र यो म्याप हेर्छौँ भने दिस इज द ग्रेटर नेपाल। यसले आफ्नो ल्यान्ड एरिया कति गुमाएको छ भन्दाखेरि 1/3 पार्ट अफ द एक्चुअल टेरिटोरी गुमाएको छ त्यो ट्रिटीले मात्रै गर्दाखेरि। नत्र यो नेपालको पुरानो म्याप हेर्दाखेरि आफै पनि देख्न सकिन्छ ह्युज एमाउन्टमा ल्यान्ड चाहिँ हामीले त्यो ट्रिटीलाई पे गरेका थियौँ। तर मैले यो आर्टिकल पढ्दाखेरि चाहिँ के पाएको थिएँ भन्दाखेरि यो ट्रिटी गर्नलाई त्यति उत्साहजनक त्यो
परिस्थिति चाहिँ थिएन। जस्ट वारलाई एन्ड गर्नको लागि हाम्रो नेपाल र इस्ट इन्डिया कम्पनी बीच त्यो ट्रिटी गरिएको थियो। नेपाल लुज अबाउट 10,000 कति हो यो ल्यान्ड किलोमिटर स्क्वायरमा। यो अनि गुगलमा अर्को के कुरा थियो भन्दाखेरि 147181 यो हामीले स्कुलदेखि पढेको हाम्रो एरिया यति छ भनेर हामीले पढिरहेको थियौँ होइन। मैले चाहिँ अर्कै भेटेको थिएँ क्या, यो थिएन त्यसमा एरिया। खास के भएको हो यसमा चाहिँ इन डिटेल हामी पछि कुरा गर्ने नै छौँ। त्यो ट्रिटी साइन गर्दाखेरि चाहिँ 1/3 अफ द ल्यान्ड आफ्टर साइनिङ द ट्रिटी यति ल्यान्ड हामीले लस्ट गरेको थियौँ। ह्युज अमाउन्ट भन्ने त्यत्रो त्यो लडाइँ गरेर लिएको ल्यान्ड यति हार्नु भनेको नट अ गुड थिङ है। लस्ट द कोल्ड एरियाज लाइक नैनीताल, दार्जिलिङ, कुमाऊँ, गढवाल एसेट्रा। हामीले यो एरियाहरू चिसो एरियाहरू प्राय थियो यिनीहरू चाहिँ हामीले लस्ट गर्न पुग्यौँ। र त्यो बेलामा नेपालको राजा चाहिँ गिरवान युद्ध विक्रम शाह थिए, जुन उनले चाहिँ जस्ट यो हामीले वार पढ्दाखेरि इभन हामीले 8मा 9मा हिस्ट्री पढ्दाखेरि सोसल स्टडिजमा नि भेटेको थियौँ। यो यति बेलाको प्राइम मिनिस्टर भीमसेन थापा पनि थिए। त्यसपछि यो उतापट्टिको अकुपेन्सी भइरहेको बेलामा उहाँ गएर चाहिँ असाइन गरिएको थियो भनेर चाहिँ मैले पढेको थिएँ है। नेपाल इन्डिया बोर्डर। अब नेपाल त खासै ल्यान्ड लक कन्ट्री हो, कतैबाट पनि अर्को हाम्रो वाटर स्पेस छैन। यसबाटै ल्यान्डबाटै जोडिएको छ इन्डिया र चाइनासँग। मेजर बोर्डर चाहिँ कहाँ छ भनेर नेपालको मेजर बोर्डर्स क्रसिङ युजली हेभ कार्गो कस्टम्स, जहाँबाट सामानहरू भित्रिन्छ र इमिग्रेसन इन्ट्री गरेर थर्ड कन्ट्रिजबाट सिटिजन्सहरू नेपालमा आउँछन्। यो चाहिँ मैले एउटा सर्ट लिस्ट बनाएको छु जुन चाहिँ ओपन बोर्डर भन्न मिल्छ नेपालको विथ इन्डिया होइन। कहाँ कहाँ छ भनेर लाइक पानी ट्याङ्की दार्जिलिङ, वेस्ट बेङ्गाल इन्डिया, काकरभित्ता नेपालसँग जोडिन जान्छ, जोगबेनी बिहार इन्डिया, विराटनगरसँग जोडिन जान्छ नेपालको, रक्सौल बिहार इन्डिया, वीरगञ्ज नेपाल, यो चाहिँ हाम्रो गेटवे अफ नेपाल यो पनि भनेर चिनिन्छ। अनि युपी इन्डियाको सुनौलीमा सिद्धार्थनगर, भैरवाबाट पनि जोडिन्छ, जुन चाहिँ हाम्रो यो चाहिँ मेजर ओपन एरियाज हो, लाइक जहाँबाट हामीले पर्मिट लिएर ओपन बोर्डर भन्न मिल्छ। यहाँबाट कार्गो प्लस इमिग्रेन्ट्सहरू आउने बोर्डर भयो। त्यसै गरी स्मल बोर्डरहरू थुप्रै छन् जहाँ चाहिँ भिलेज टु भिलेज कनेक्ट हुन्छ इन्डिया र नेपालको। अब यसरी हेर्दाखेरि ल्यान्ड इन्करेजमेन्ट कति धेरै भइरहेको छ भन्ने कुरा त्यो हामी आफैले पनि बुझ्न सकिन्छ। लाइक कति न्युजहरू आइरहेको छ अहिले रिसेन्टली, यो अहिले होइन लास्ट जस्ट निकै अगाडिदेखि नै ल्यान्ड इन्करेजमेन्ट भनेर इन्डियाले यसरी मिच्यो भनेर आइरहेको छ। त्यो मैले खासै भन्न नपर्ला है, सबैजना न्युज पढिसकेपछि यो म्याटरमा त हामीले अपडेट भइ नै रहेको हुन्छौँ। यो चाहिँ जस्ट सिम्पली कहाँ के कस्तो बोर्डर छ भनेर चाहिँ मैले बुझाइदिएको मात्रै। डिस्प्युटेड बोर्डर, अहिलेको हाम्रो खास डिस्प्युटेड बोर्डर भनेको चाहिँ दुईटा रहेको छ। कालापानी टेरिटोरीमा, ओभर द कालापानी टेरिटोरी जुन चाहिँ 400 स्क्वायर किलोमिटर छ एरिया एट द नेपाल इन्डिया चाइना बोर्डर इन नर्थ वेस्ट नेपाल छ भनेपछि नर्थ वेस्टमा चाहिँ हाम्रो कालापानी लिपुलेक क्षेत्रमा चाहिँ अहिले विवाद छ भनेपछि एन्ड सुस्तामा पनि छ जुन अहिले एक्टिभ छैन खास, तर यसमा पनि डिस्प्युट चाहिँ भइरहेको हाम्रो हिस्ट्रीदेखि नै यसको पुरै डिटेल भेट्न सक्छौँ हामी। लाइक त्रिभुवन युनिभर्सिटीको कतिजना हाम्रो त्यो आर्टिकल्सहरू पब्लिस गराउनु भएको रहेछ उहाँहरूले, प्रोफेसरहरूले पनि, अनि जर्नल्सहरू टन्नै पब्लिस भएको छ जुन हामीले पढ्दाखेरि पनि के कस्तो हो यसको हिस्ट्री भनेर मजाले थाहा पाउन सक्छौँ। अनि जुन सुस्तामा पनि 140 स्क्वायर किलोमिटर एरिया साउथर्न नेपालमा पनि यहाँ चाहिँ डिस्प्युट भइरहेको छ ल्यान्ड इन्करेजमेन्टकै कुरामा। यो एन्ड दिस इज द म्याप जहाँ चाहिँ मैले कुन एरियालाई चाहिँ हाइलाइट गरेको छु भन्दाखेरि अहिले डिस्प्युट कहाँ भइरहेको छ, कस्तो कन्डिसनमा छ, त्यो चाहिँ यो म्यापले देखाउँछ। यो चाहिँ हाम्रो वेस्ट रिजनपट्टि हो। यो हामीले नेपालको एक्चुअल म्याप हेर्छौँ भन्दाखेरि नर्थर्न वेस्ट रिजनपट्टिको यो म्यापको पार्ट हो, जसमा चाहिँ यो हामीले यति देखिन्छ भने म्यापमा यो एरिया देखिन्छ, सायद यो देखिएको छैन। अहिलेको हाम्रो म्यापमा कुनै पनि अफिसियल म्याप चाहिँ मैले पब्लिस भएको भेटाएको छैन। अफिसियल्ली खोज्दा पनि यो एरियालाई कभर गरेर नेपालले म्यापै निकालेर हिँड्छ। यो कुरा नि आइरहेको थियो नयाँ अस्तिको त्यो बजेट उसमा पनि, फाइनेन्सियल
ऊ टर्म्सहरू बनाउँदाखेरि यो म्याप सार्वजनिक गर्ने यसलाई लिएर भनेर यो चाहिँ इन डिटेल मैले नि बुझ्नै बाँकी छ। एन्ड यो चाहिँ अहिलेको हाम्रो disputed region भनेको the east bank of the Kali river below Rimpia-Dhura 335 square kilometer which is supposed to be as per the Sugoli Treaty of 1816 मा भएको सुगौली ट्रिटीले के भन्छ भन्दाखेरि यो हाम्रो इस्ट ब्याङ्कमा भएको चाहिँ नेपालको हो र वेस्ट पट्टिको चाहिँ हाम्रो इन्डियाको हो भनेर भनेको छ। त्यसै गरी यतापट्टि द 66 स्क्वायर किलोमिटर लिपु लेक कालापानी Valley is shown as a part of India in the latest map released on 2 November. इन्डियाले आफ्नो देशको अफिसियल पोलिटिकल म्याप अनि जियोग्राफिक म्याप सार्वजनिक गर्दाखेरि 2 नोभेम्बरमा यो एरियालाई नै कभर गरेर उसले आफ्नो एरियामा राखेको रहेछ। अब उनीहरुसँग कतिको डकुमेन्ट्स छ कि यो मेरै हो यो हाम्रो हो भनेर प्रुफ गर्नको लागि त्यो चाहिँ थाहा भएन। जे होस् उनीहरुले त्यो निकालेको नक्सामा चाहिँ यसलाई कभर गरेको छ र कुन आधारमा चाहिँ निकाल्यो त्यो बुझ्नै बाँकी छ। यसको बारेमा नि अहिले हामी डिस्कस गर्ने नै छौं। अनि अब यो फोटो चाहिँ मैले रिपब्लिकाको एउटा पोस्टबाट पत्रिकाबाट लिएको छु जसमा चाहिँ टाइमलाइन इभेन्टहरु सो गरिएको छ। कुन तरिकाले चेन्ज हुँदै हुँदै आएको छ त ल यो सिचुएसन्स भनेर। अहिलेसम्म हामीले हेर्ने हो भने त्यो अहिले डिस्प्युटेड रिजनमा चाहिँ हाम्रो एकपटक 1958 मा नेपाल इलेक्सन हुँदाखेरि भैरव रिसालले चाहिँ उनी जर्नलिस्ट थिए उनले चाहिँ के भनेका छन् भन्दाखेरि त्यहाँका जति पनि बासिन्दा छन् उनीहरुले चाहिँ नेपाल गभर्नमेन्टको त्यो जुन इलेक्सन भएको थियो त्यसमा चाहिँ भोट कास्ट गरेका थिए। इफ त्यो रिजन हाम्रो हुँदै होइन भने त्यहाँको मान्छेले यहाँको लागि भोट हाल्न कसरी पाए? यो फर्स्ट पोइन्ट जुन हामीसँग डकुमेन्ट्स छ त्यो चाहिँ हामीले एज अ प्रुफ राख्न सक्छौं कि यो हाम्रो हो भनेर। त्यसै गरी 1961 मा भएको सेन्ससमा पनि त्यहाँको मान्छेहरुलाई हामीले काउन्ट गरेको थियौं। नेपालले गरेको जनगणनामा 1961 मा त्यहाँका बासिन्दाहरुको पनि जनगणना भएको रहेछ। त्यो चाहिँ हामीले प्रुफ भेटेका छौं। त्यहाँ कसरी डिस्प्युट सुरु भयो भन्ने कुरा चाहिँ इन्डो चाइना बाइल्याटरल एग्रीमेन्ट अन लिपु लेक अनि यहाँ हाम्रो यतै गरी छ इन्डो चाइना वार जसको लागि चाहिँ त्यो टेरिटोरी नेपाल गभर्नमेन्टले दिएको थियो जुन चाहिँ त्यहाँ दिइसकेपछि उनीहरुले त्यहाँबाट पछि गएनन् सकिसक्दा पनि अनि त्यहाँबाट मेन ल्यान्ड इन्करेजमेन्ट सुरु भयो भन्ने कुरा पनि छ। सो यसको बारेमा अझै इन डिटेल के कस्तो भइराछ के भइराको छ भनेर बुझ्नको लागि चाहिँ यो पोस्ट पढ्न सकिन्छ। म देखाउँछु यो मैले कहाँबाट लिएको हो भनेर। ओके एक मिनेट कहाँ छ भाइ? म यसको लिंक देखाउँछु है त। यहाँबाट लिएको मैले कालापानी देन एन्ड नाउ यो रिपब्लिकाको न्यूज हो। यो चाहिँ हाम्रो मे 10 2020 मा पब्लिश भएको थियो। यहाँ चाहिँ सबै कुरालाई एक्सप्लेन गरेको छ। हामीले पढ्न सबै बुझ्न सक्छौं र यहाँ मैले लिएको रेफरेन्स चाहिँ यो हो। इफ यु वान्ट यु क्यान रिड अन दिस साइट है। अब म फर्दर अगाडि बढ्छु। ओके कहाँ पुग्यो नि? यो म्यापमा हेर्न सकिन्छ। यो पार्टलाई हामीले अहिलेको हाम्रो एटलास जुन हामीले स्कुल टाइमदेखि नै हेर्ने भने नेपालको म्याप त जहिले पनि सोध्यो नि सोशलिस्टमा म्याप ड्र गर्नको लागि 8 मार्क्समा आउँथ्यो क्यारे। यो पार्ट हामीले कहिले पनि ड्र गरेकै छैन यो वाला यो सो यो चाहिँ कहिले कभर गरेर बनाउनु पर्ने थियो गभर्नमेन्टले जुन हाम्रो पनि मिस्टेक हो जसलाई हामीले हाम्रो हो भनेर अब उ गर्नै सकेनौं। र यो म्यापमा भएको यो पार्टलाई अकुपाई गरेर इफ नयाँ म्याप हामीले निकाल्न सक्यौं भने त्यो पनि एउटा अचिभमेन्ट नै हुनेछ।
एन्ड यो म्यापमा चाहिँ हामीले रिभरले छुट्याएको एरियाहरू देख्न सक्छौँ बिट्विन इन्डिया एन्ड नेपाल. द वेस्टर्न पार्ट अफ द रिभर वाज सेड टु बी अफ इन्डिया. त्यो ट्रिटीले नै बोर्डरलाई कसरी डिफाइन गरेको छ, कस्ट ल्यान्डबाट हामीले कसरी डिफाइन गरेको छ भन्दाखेरि इस्टर्न ल्यान्ड वाज अफ नेपाल. त्यसले त्यो ट्रिटीमै लेखिएको कुरो के हो भन्दाखेरि इस्ट अफ काली रिभरको इस्ट पार्टमा रहेको ल्यान्ड जति सबै नेपालको हो र वेस्ट पार्टमा रहेको जति सबै इन्डियाको भनेर यसले भनेको छ. यो ट्रिटीले नै भनेको छ. तर अहिले रिसेन्टको टपिक भन्दाखेरि त्यो रिभरको एरियालाई नै डिसलोकेट गरेर अर्को रिभरलाई चाहिँ काली बनाएर यता हाम्रो लिपुलेक र कालापानी एरियालाई नै उनीहरूले अहिले आफ्नो एरियाको रूपमा लिन थालेका छन्. एन्ड अब यो यस्तो कुरालाई सेटल गर्ने चाहिँ कसरी भनेर चाहिँ एक दुईटा पोइन्टहरू मैले लिएको छु. इन्टरनेसनल टक विथ बोथ पार्टिज एन्ड रिचिङ टु अ गुड. दुईटै तर्फबाट नट पोलिटिसियन्स है. पोलिटिसियन्सले चाहिँ मलाई फेभरेबल हुन्छ जस्तो लाग्दैन. सो जुन त्यो हाम्रो जर्नलिस्टहरू हुनुहुन्छ अनि जुन हिस्ट्रीहरू रिड गर्ने उहाँहरू हुनुहुन्छ, रिसर्चर्सहरू बेसिकली, अनि यो जियोग्राफिक नलेज भएको अनि जस नलेजेबल पर्सनहरूलाई चाहिँ राखेर, दुईटै साइडको नलेजेबल पर्सन्सहरूलाई राखेर एन्सियन्ट डकुमेन्ट, प्रेजेन्ट डकुमेन्ट र सबै इभेन्टहरूले एनालाइज गर्दै एउटा कन्क्लुजनमा जान सकिन्छ भने त्यो चाहिँ बेस्ट हुन्छ. विथआउट एनी वार, कुनै पनि वार नभइकन पिसबाटै कुरा सेटल भयो भने द्याट विल बी बेस्ट. टु स्टप फर्दर ल्यान्ड इन्करेजमेन्ट वाल्स विल बी मेड. अब हुन्छ नि हाम्रोमा त ओपन छ सबै, कि त लाइक मेक्सिकोमा जस्तै वाल लाउन सक्नु पर्यो, जुन अफकोर्स आई डोन्ट थिङ्क है यहाँ चाहिँ अलिकति पोसिबल छ. अब वारै लाउन नसक्यो पनि त्यो काँडे तारको जालीहरू त्यो लाएर मात्र लाउन सक्यो पनि त्यो पनि ठुलो एउटा अचिभमेन्ट नै हुन्छ. अनि यो अहिले हाम्रो यो हाम्रो बोर्डर एरियामा हेर्ने हो भने आर्मीको प्रेजेन्स एकदम कम छ. लाइक इन्डियाको त्यो कश्मीर झन् मेन रिजनमा त उनीहरूले कति डिप्लोय गरिरहेको छ आर्मीहरूलाई, कति एट्याक्सहरूबाट प्रिभेन्ट गर्नलाई त्यस्तो एरियामा राखिरहेको हुन्छ इन्डिया पाकिस्तानको. हामीले हेर्यो भने तर यहाँ चाहिँ त्यस्तो के पनि देखिँदैन क्या, के पनि नै छैन. ओपन छ. ओपन भएपछि त जसले आएर नि जे पनि गरेर जान सक्छ. सो वी हेभ टु प्रोटेक्ट देम है. त्यसको लागि चाहिँ हाम्रो आर्म पुलिस फोर्सबाट भन्दा पनि नेपाली सेनाबाट हामीले सैनिकहरू पठाउन सक्यो भने त्यो एरियाको लागि उनीहरूलाई चाहिने इक्विपमेन्ट्स, मटेरियल सबै दिएर त्यो एरियामा सेफगार्ड गर्न सक्यो भने द्याट विल बी बेस्ट. अर्को त्यस्तो कुराहरू रोक्न सकिन्छ. अनि यदि इफ केही गरी नि हामीले सल्भ गर्न सकेन, अब वारकै जस्तो कन्डिसन आउला जस्तो छ भनिसक्यो भने हामी इन्टरनेसनल कोर्ट अफ जस्टिस हामी यहाँ जान सक्छौँ. अफकोर्स यसको लागि खर्च चाहिँ निकै हुन्छ नेपाली रुपिजमा है, गभर्मेन्टले बेहोर्न पनि. तर इफ केही नै गरेर जान सकेन भने चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएर हामीले टोटल पहिला आफूले नेपालको डकुमेन्ट्सहरू रेडी गर्नु पर्यो होइन. हामीसँग के प्रुफ छ कि यो ल्यान्ड हाम्रो हो भनेर त्यो डकुमेन्ट्सहरू प्रिपेयर गर्न सक्नु पर्यो. जुन भने मैले अघि 1958 को भोट गरेको रेकर्डहरू त्यहाँको पिपुलहरूले, अनि त्यस पछाडि 1961 को सेन्सस रिपोर्ट त्यो भयो भने अझ कति सकिन्छ, जति सकिन्छ त्यहाँको हामीले डकुमेन्ट्सहरू प्रिपेयर गरेर इन्टरनेसनल कोर्ट अफ जस्टिसमा चाहिँ त्यहाँ गएर अफकोर्स यो म्याटरलाई सेटल गर्न सकिन्छ. यो हामीले मात्र होइन, लाइक डिफ्रेन्ट कन्ट्रिजले मा भइरहेको त्यो लडाइँहरूलाई एन्ड गर्न नि यो कोर्टले निकै हेल्प गरेको छ. हामीले पढेको कुरा भनेको यो 8 क्लासमा पढेको पनि है. यो मलाई अझै याद छ, सोसल स्टडिजमा थियो, 8 या 10 मा थियो. सो यो म्याटरबाट एन्ड गर्न सकिन्छ. अब यतिबाट नि भएन भने अफकोर्स वारै आउँछ. लास्ट अपर्च्युनिटी आई थिङ्क त्यो चाहिँ वार हुनसक्छ, जो नभए राम्रो. अहिलेलाई चाहिँ यति कुराहरूबाट प्रिभेन्ट गर्न सकिन्छ.